हुन्छ। खुल्ला राजनीतिक अथवा स्वतन्त्र राजनीतिक बहस जुन मञ्च छ, यो मञ्चमा आजको निम्ति हामीले तेस्रो सिजनको तेस्रो कार्यक्रम सांस्कृतिक मार्क्सवाद, यसको संक्षिप्त पुनरावलोकन, यसको शीर्षक हामीले राखेका छौँ आज। अनि अपर पोलिटिकल फोरमको यो डिबेट यहाँहरू सबैजनालाई फेरि पनि हार्दिक स्वागत, अभिवादन, सलाम भन्दै यहाँ जैजाले पछिबाट फेसबुकमा युट्युबमा हेर्नुहुन्छ यहाँलाई पनि धन्यवाद सुरुमा स्वागत गर्दै म आजको निम्ति कार्यक्रमको प्रस्तुता भनौँ, सञ्चालक भनौँ, यो बहस श्रृङ्खलाको विद्युत अधिकारी यहाँ सबैजनालाई फेरि पनि स्वागत गर्दै विषय प्रवेश गर्न चाहन्छु। हामी देख्छौँ, हामीले अघिल्लो हप्ता दुईटा हप्ता पनि चर्चा गरिसकेका छौँ, विचारधारा, विचार, आदर्श, यसले हाम्रो राजनीतिक, आर्थिक, सामाजिक, कानुनी हरेक क्षेत्रमा कुनै पनि निर्णय गर्दा हामीले कुन तरिकाले कुन कुरालाई मूल्य महत्त्व दिन्छौँ दिँदैनौँ अत्यन्तै प्रभाव पार्छ। यो महत्त्वपूर्ण कुरा छ, चान्चुने कुरा छैन। हामीलाई सुशासन, समृद्धि चाहिन्छ, तर त्यो समृद्धि कुन मूल्य चुकाएर सुशासन कस्तो मोडलको हुने, यो पनि राजनीतिक विचारधाराभित्र पर्ने भएको हुनाले हामीले चर्चा गरेका थियौँ कि वास्तवमा यो रेड टेल हामीले अघिल्लो हप्ता चर्चा गऱ्यौँ, लाला आतङ्क अथवा राज्य नै सबै क्षेत्रमा र सम्पूर्ण अधिकार राख्ने है, टोटलिटेरियन बन्ने, हरेक क्षेत्रमा अधिकार राख्ने र अथोरिटेरियन बन्ने, पूर्ण अधिकार राख्ने, सबै क्षेत्रमा राज्यको सम्पूर्ण अधिकार, यो चाहिँ 20औं शताब्दीले स्पष्ट रूपमा प्रमाणित गर्यो कि राज्य नियन्त्रित अर्थ प्रणाली, सञ्चार व्यवस्था, राजनीति खलिफा सिद्ध हुँदैन। त्यहाँ नागरिकको जीव, धन, आस्था, विचार, परम्परा, पारिवारिक मूल्य, मान्यता, हरेक व्यक्तिको उसको व्यक्तित्वको, उसको कृतित्वको कुनै मूल्य त्यहाँ नहुन सक्छ कुनै पनि बेलामा झोकको भरमा। यो कुरा थियो मार्क्सवादको बारेमा। यो कुरा थियो साम्यवाद, समाजवाद, मार्क्सवादको नाममा सामूहिकतावाद, सबैको गुट, सबैको भलाइको निम्ति भन्दै गर्दा एउटा दल, एउटा शक्ति, एउटा व्यक्ति, एउटा सचिवालयको, एउटा पार्टीको अधिनायकत्वको जोखिमको बारेमा हामी चर्चा गरेका थियौँ। यो कुरा 20औं शताब्दीले प्रमाणित गर्यो। अब मान्छे जागरुक भयो भनेको, तर अझै पनि विश्वको कति भागमा वामपन्थी विचारधारा प्रगतिशील हुन्छ, बढी न्यायको कुरो गर्छ, समानताको कुरो गर्छ भन्ने बहानामा लोकप्रिय छ। तरै पनि विश्वमा, खास गरी उदार पश्चिमी वेस्टर्न कन्ट्रिजहरूमा खासै पपुलर छैन। अमेरिका, अस्ट्रेलिया, जापान, जर्मन, क्यानाडा देशहरूमा खासै पपुलर छैन। तर जोखिम के भयो भने सन् 1980 तिर आइपुग्दा ओर्दा 90 तिर आउँदा त भएन, सोभियतको विघटन पछाडिबाट 1980 मा 88 मा भनौँ पूर्वी र पश्चिम जर्मनी विभाजन गर्ने जुन बर्लिनको पर्खाल थियो त्यो ढलिसके पछाडि यो प्रमाणितै भइसके तापनि के भयो भने सन् 1920, 30, 40 के दशकतिर पनि अब हामीले सिधै नै रक्तिम क्रान्ति है, आर्म्ड रिबेलियनको कुरो गर्यो भने जनताले आफ्नो जीव, ध्यान, धन होइन प्राणको बाजी लाउन गाह्रो मान्छन्। यद्यपि नेपालमा त्यो पनि गराए होइन माओवादीहरूले। यसले गर्दा अब चाहिँ हामी एउटा बन्दुकको नाल मात्र भन्ने शब्द छोडेर अब हामी मानिसको दिमागलाई, विचारधारालाई भुट्नुपर्छ। हामीले विद्यालयहरू, विश्वविद्यालयहरू होइन, धर्म संस्कृतिमा, संस्कारमा परम्परागत पारिवारिक जुन एउटा कन्सेप्ट छ होइन, विवाह भनेको चाहिँ एकजना स्त्री एकजना पुरुषको बिचमा हुन्छ, त्यो सम्बन्धबाट सन्तान छोराछोरी जन्मन्छन् भन्ने जुन कुरा छ, अथवा धर्मको, नैतिकताको, मूल्य मान्यताको, ट्रेडिसनल कन्जर्भेटिभ मान्यताको एउटा ठुलो स्थान छ, त्यसलाई अब हामीले समूल नष्ट गर्नुपर्छ। कसरी? क्रान्ति गरेर बन्दुक उठाएर होइन, तर कलम उठाएर त्यही क्षेत्रमा गएर त्यहाँ हामीले त्यही प्रकारका मिडियामा होइन, इन्टरटेनमेन्ट इन्डस्ट्रीहरूमा त्यस्तै प्रकारका कुराहरू, साहित्यमा, समालोचनामा, लेखनमा यही प्रकार हामी जानुपर्छ है भन्ने तरिकाले जुन कुरा आयो मार्क्सवाद हो, त्यो मार्क्सवाद नयाँ तरिकाले जुन आयो त्यसलाई आज हामी कल्चरल मार्क्सिजमको नाम चाहिँ 1990-92 तिर मात्र दियो। तर यो सोच चाहिँ सेकेन्ड वारको पछाडि लगत्तै नै एक प्रकारले एकाडेमियामा, खास गरी अमेरिका, युरोपतिर त्यहाँ चाहिँ सिधा समाजवाद, संविधान लागू गर्न सकिँदैन, कम्युनिस्टको शासन, ती क्षेत्रमा हाम्रो मान्छे जानुपर्छ भन्ने कुरा चाहिँ आइराखेको थियो। यसैको बारेमा आज हाम्रो चर्चा छ। अघि यहाँ विविताले भन्दै हुन्थ्यो, अत्यन्तै गम्भीर विषय छ यो खेलाचेको विषय छैन। यसले गर्दा म यहाँको माझमा अब एउटा सानो स्लाइड सेयर गर्न चाहन्छु। के नोटहरू मैले टिपेर ल्याएको छु। हामी देख्छौँ अनि सांस्कृतिक मार्क्सवादको कुरो गर्दै गर्दा
कल्चरल मार्क्सिजमको कुरो गरेको त हामीले भुल्न नहुने नाम चाहिँ 1920-30 को दशकतिर इटालीका एकजना सोशलिस्ट अथवा मार्क्सवादी चिन्तक जसलाई चाहिँ बेनिटो मुसोलिनीहरूले पनि पक्रेर जेलमा राखेका थिए। उनले जेलमा बस्ने क्रममै यो सिद्धान्त उनले प्रतिपादन गरे। अब कम्युनिस्टहरूले लेफ्टहरूले वामपन्थीहरूले अब सबै क्षेत्रमा पकड गर्नुपर्छ हैन। द लेफ्ट निडेड टु क्याप्चर द ब्युरोक्रेसी, युनिभर्सिटीज एन्ड मिडिया, इन्टरटेनमेन्ट एन्ड अल द कल्चरल इन्स्टिट्युसन्स इफ इट विश टु होल्ड पावर। यदि हामीले समाजवादी, साम्यवादी, कम्युनिस्ट दलहरूले, वामपन्थीहरूले शक्ति प्राप्त गर्ने हो र शक्तिलाई कायम राख्ने हो भने हामीले यी क्षेत्रमा हामीले क्याप्चर गर्नुपर्छ। यो उनले सिद्धान्त निकाले। अनि त्यही बेलातिर 30-40 को बेलातिरका अर्का जर्ज लुकास भन्ने हंगेरीका, त्यो बेला युरोप हैन, पूर्वी युरोप, मध्य युरोपमा वामपन्थ निकै चर्चामा थियो। हंगेरीका अर्का लेखक, अर्का समालोचक पनि हुन्, क्रिटिक हुन्, लिटरेरी क्रिटिक हुन् नि हामीले पढेका हुन्छौँ मार्क्स हैन, मास्टर तहमा पढेको क्रममा। उनले पनि त्यही निष्कर्ष निकाले कि अब परम्परागत जुन हैन संरचना छ, मूल्य मान्यता छ, त्यसमा मान्छे अब हतियारबन्द क्रान्तिकार मान्छेमा रगत बहाउन तयार छैन, किनकि बलिदान भइसकेको छ। अब योगदानको समय, शान्तिको समय भन्छ मान्छेले। मान्छेले कसरी दिमाग घुट्ने भन्दा अब यिनै क्षेत्रमा, खास गरी शिक्षामा, समालोचनामा, मिडियामा, इन्टरटेनमेन्टमा र कति अवस्थामा चाहिँ साइन्सको नाममा स्युडो साइन्स, जस्तै चार्ल्स डार्विनको इभोल्युसन थ्योरी, वास्तव थ्योरी नै हो त्यो साइन्स होइन। तर यस्तै कुरा ल्याएर मान्छे चाहिँ एउटा पशु नै हो, पशुभन्दा गतिलो होइन, पशुको विकसित रूप मात्रै हो, यौनिक, शारीरिक, आर्थिक प्राणी है। फ्रायडले यौनिक प्राणी, अनि अरू टमस हब्स जस्ताहरूले शारीरिक प्राणी, अनि कार्ल मार्क्सले अन्तिममा आर्थिक प्राणी भनेर मान्छेलाई रिड्युस गरेर, घटाएर सीमित गरे, ताकि त्यसमै मान्छेलाई जे पनि जबरजस्ती गर्न सकियोस् राज्यले, समाजले, सरकारले। यी दुईटै व्यक्ति, अरू पनि यहाँनिर छन्, चिन्तकहरू छन्, त्यो निष्कर्षमा पुगे। यसलाई मैले वास्तवमा अर्को एउटा नाम पनि दिएको छु। यी व्यक्तिहरूले जुन काम गरेका थिए, हामीहरू यसका थोरै चर्चा गरिसकेका छौँ। यसले गर्दा म अब त्यहाँ धेरै चर्चा गर्ने अब म चाहन्न। हामी थाहा गरिहाल्यौँ यसरी पावर सेन्टरहरू समाजको शिक्षा, संस्कृति, स्वास्थ्य, मिडिया, इन्टरटेनमेन्ट, कला, साहित्य, समालोचना जस्ता क्षेत्रमा चाहिँ अब हामीले यी नयाँ कुरा ल्याउनुपर्छ। सत्यता एउटा हुन्छ, मान्छे महत्त्वपूर्ण प्राणी हो, मान्छे पशुभन्दा बढी हो, मान्छे ईश्वरीय प्राणी हो, परिवार अत्यन्तै महत्त्वपूर्ण छ। हेटेरोसेक्सुअल म्यारिज है, एक स्त्री र एउटा पुरुषको बीचको वैवाहिक सम्बन्धद्वारा मात्रै सन्तान जन्मन्छ, परम्परा, परिवार कायम रहन्छ भन्ने कुरामाथि, यस्ता सत्यतामाथि, यस्ता परम्परागत मूल्य मान्यतामाथि आक्रमण गर्नको निम्ति र कथित रूपमा गे राइट, समलिङ्गी अधिकार हैन, ट्रान्सवेस्टिजम है, अनि सेक्सुअलिटी र जेन्डर ओरिएन्टेसनका कुरा गर्ने क्रममा लिङ्ग परिवर्तन गर्न सक्छ, छोरो मान्छे छोरी बन्न सक्छ, छोरी मान्छे छोरो बन्न सक्छ, लिङ्ग परिवर्तन सर्जरी गरेर अथवा केमिकल रियाक्सन चेन्ज गरेर, अथवा केही भएर नि घटीमा छोरोले छोरी मान्छेको ड्रेस लाउने, छोरी मान्छे छोरा मान्छेको ड्रेस गरेर, कहिले म केटा हुँ भनेको छ, छोरी मान्छे जाने बाथरुममा जानु पाउनुपर्छ, अमेरिका मुद्दा चलाइरहेका छन् है। कहिले म केटी हुँ भनेको छ छोरो मान्छे, अनि छोरी मान्छेले गर्दा स्पोर्टमा उनीहरूले फाइट गरिरहेका छन्। अनि यसरी कथित ट्रान्सजेन्डरहरूले अनि वुमन स्पोर्ट्स लाएर जितेर क्याप्चर गरेको अवस्था छ। यो तरिकाले अब मेरो छालाको रङ कालो भयो, म यो महादेशबाट आएँ हैन, म चाहिँ अब आफूलाई छोरा अथवा छोरी मान्छे भनिन चाहन्छु, मलाई अब यो प्रोनाउनले हैन यो हैन हि सी इटको मलाई प्रयोग गर, यो चाहिँ नगर, यस्तो तरिकाले अनि मानव अधिकारलाई, अनि आस्था विचार अभिव्यक्तिका स्वतन्त्रतालाई, समताका मुद्दालाई चाहिँ सही रूपमा एउटा व्यक्तिको व्यक्तित्व, कृतित्व, महत्त्व, आदर्श, सम्मानलाई जोगाउनु पर्ने ठाउँमा दुरुपयोग गर्ने काम अब कल्चरल मार्क्सिस्टहरूले गर्न सुरु गरे। किनकि उनीहरूको ध्येय के थियो भने यो परम्परागत समाज जो चाहिँ के लाज, शरम, घिन मान्छ, के एउटा सीमा छ, ईश्वरको भय मान्छ, मान्छेलाई मान्छेको मूल्य मान्यता दिन्छ, त्यो समाजमा क्रान्ति गर्न, रक्तपात गर्न या विध्वंस गर्न सम्भव छैन। अब मान्छे भनेको पशुभन्दा गतिलो हो, केही पनि होइन। मान्छे जे कुरा मन लाग्यो त्यही नै सत्य भन्न पाउनुपर्छ, अरूमाथि आफ्नो विचार थोपर्न पाउनुपर्छ। कसैले यो चाहिँ सत्य हो, मेरो विचार चाहिँ सत्य हो भन्यो भने अर्कोको मन दुख्छ भन्ने बहाना गरेर हैन, पूर्ण आस्था विचार अभिव्यक्तिको स्वतन्त्रतालाई पनि लेफ्टले, लिबरलले हैन, ट्रान्सवेस्टाइटहरूले, गेहरूले, लेस्बियनहरूले, समलिङ्गीहरूले हैन, लुगा परिवर्तन गरेर म चाहिँ स्त्री अथवा पुरुष दाबी गर्नेहरूले चाहिँ उपयोग गर्ने, दुरुपयोग गर्ने। तर सही सत्यतामा चल्ने व्यक्तिलाई चाहिँ त्यो कुरा बोल्दाखेरि अरूलाई अफेन्स भयो, मन दुःख, चित्त दुख्यो भनेर अपराधीकरण हुने आज हामी देख्छौँ। नेपालको कानुनमा पनि कता कता यही कुरा आइरहेको छ।
आफ्नो विचार, आफ्नो धर्म, आफ्नो परम्परा व्यक्त गर्दा बोल्दाखेरि अर्कोलाई ठेस पुग्ला, सार्वजनिक होइन शान्ति सुव्यवस्था स्वास्थ्यमा खलल होला, यस्ता कुरा राखेर आज हामीलाई कुण्ठित गरिएको हामी देख्छौँ। एउटा समुदायको यसमा सचेत हामी हुनुपर्छ। यो प्रकारले सांस्कृतिक मार्क्सवाद चाहिँ अगाडि बढ्यो। अब यसको र्यामिफिकेसन, अब यसको अन्तिममा अर्थ के भयो भने, छोटो छोटो लामेर छैन, यहाँ मैले एउटा शीर्षक पनि दिएको थिएँ है, कल्चरल मार्क्सिजम इज द ओल्ड वाइन इन न्यू वाइन स्किन। यो चाहिँ नयाँ बोतलमा यो पुरानो दाग मात्रै, पुरानो रक्सी हो यो है, नयाँ छालाको मशकमा होइन, पुरानो दाग मात्रै भने हामी पढ्छौँ कुनै शास्त्रमा त्यस्तै होइन। न्यू वाइन, ओल्ड वाइन इन न्यू बोतल भन्ने पनि चलन छ होइन। वास्तवमा यो नै हो। मार्क्सले जुन कुरा एङ्गल्सले के भनेका थिए भने अब हामीले क्रान्ति गर्नुपर्छ, चाहे त्यो बलजफ्ती किन नहोस्, परिवारमाथि आक्रमण, निजी सम्पत्तिमाथि आक्रमण, नैतिकतामाथि आक्रमण, ईश्वर कोही हुनुहुन्छ भने माथि भन्ने त्यो सत्तामाथि आक्रमण, भइरहेका चलिरहेका काम गर्दै गरेका आसनका डिसेन्ट होइन आदरणीय ग्रहणीय सबै संस्थामाथि आक्रमण गरेर मात्रै फोर्सिबल ओभरथ्रो अफ अल एक्जिस्टिङ रिलेसनसिप्स एन्ड इन्स्टिट्युसन्स भन्ने उसको सिद्धान्त थियो। त्यही कुरा नै सांस्कृतिक मार्क्सवादीहरूले, सांस्कृतिक मार्क्सवाद भन्ने व्यक्तिहरूले पनि वास्तवमा आज लागू गरेका हुन्। यो कुरा हामी थाहा गर्छौँ। यसलाई अर्को भाषामा चाहिँ बहुसंस्कृतिवाद, मल्टिकल्चरलिजम पनि भन्छ, बडो राम्रोसँग सुनिन्छ। अथवा पोलिटिकल करेक्टनेस है, हामीले कुनै पनि जाति, भाषा, लिङ्ग, धर्म कसैलाई होच्याउने काम गर्नु हुँदैन है, कसैलाई पनि केही कुरा होइन, केही कुरा उसको जन्मसिद्ध केही रङ छ, केही छ, खोट छ, कमजोरी छ, त्यसको आधारमा, नेतृत्वको आधारमा कसैलाई अपमान गर्ने भाषा प्रयोग गर्नु हुँदैन। यो प्रकारको सही भाषा प्रयोग गर्नुपर्छ भन्ने कुरा चाहिँ एकदमै युले ल्याएका छन्। यो सही हो झट्टै त्यस्तै हुन्छ नि त, सही हो। तर म चाहिँ कसैले म पक्का होइन कन्जर्भेटिभ शुद्ध हिन्दू हो, मेरो हिन्दू आस्था अनुसार चाहिँ यो भन्दाखेरि चाहिँ यो कुरा इस्लामलाई, क्रिस्चियनलाई, बुद्धिस्टलाई, नास्तिकलाई मन पर्दैन, उनको मन दुख्छ, यस कारण शुद्ध हिन्दू बन्न पाउँदैनस् अथवा यो कुरा बोल्न पाउँदैनस् भन्छ भने त्यहाँ कहाँ रह्यो वाक स्वतन्त्रता? अब हेर्दै अथवा कुनै क्रिस्चियनले मेरा प्रभुको आदेश यो छ, म चाहिँ सुसमाचार घोषणा गर्नुपर्छ भन्दै गर्दा होइन, एउटा मन पर्दैन, मान्छेलाई पापी भनेको मन पर्दैन, सबै मान्छे खतरा छ, जोखिम छ भनेको मन पर्दैन, तिमी आफ्नो विश्वासलाई बाहिर नल्याऊ। एकातिर भन्ने मल्टिकल्चरलिजम भन्ने, पोलिटिकल करेक्टनेस भन्ने, फ्रिडम अफ स्पिच भन्ने, ह्युमन राइट, अर्कोतिर गएर अन्तिममा त्यो ह्युमन राइट, त्यो पोलिटिकल करेक्टनेस, त्यो मल्टिकल्चरलिजम एउटा पार्टिकुलर आइडियोलोजीबाट आएको, लेफ्टबाट आएको है, एउटा अप्राकृतिक अस्वाभाविक माग गर्ने होइन, आफ्नो छालाको रङको आधारमा अथवा के को आधारमा म चाहिँ पीडित भएँ, भिक्टिम भएँ भनेर बढी माग गर्ने, यस्तो प्रकारको कुरामा गए पछाडि आज सांस्कृतिक मार्क्सवाद चाहिँ एउटा जहर हो, यो कहर बनेको छ भन्ने कुरा फेरि सन् 2015-16 आएर फेरि क्यानाडाका साइकोलोजिस्ट होइन पक्का डाक्टर जोर्डन पिटरसनले यो शब्दलाई फेरि उनले बाहिर ल्याइदिए। द लिबरल सोकल लिबरल आर नट सो लिबरल, द लेफ्ट इज नट सो प्रोग्रेसिभ र मल्टिकल्चरलिजम भन्दै गर्दा होइन उनले तोकेर भनिदिए एउटा पार्टीको अमुक धर्ममतको व्यक्तिले चाहिँ आफ्नो मत प्रचार गरेर बोल्नै मिल्दैन भने यो के हो त? उनले प्रश्न उठाइदिए। आज अत्यन्तै बहस बनेको छ, आज यो बहसको विषय बनेको छ। झट्टै हामी पनि सामाजिक न्यायका मुद्दामा सबैका अगाडि बढ्न चाहन्छौँ, शङ्का छैन, तर फेरि एउटा अमुक मतलाई होइन, सीमित सरकार असीमित व्यक्तिगत स्वतन्त्रताको मतलाई होइन, पुँजीवादी मतलाई चाहिँ इन्कार गरेर एउटा अस्वाभाविक अप्राकृतिक यस्ता कुराको मतलाई पनि त्यो बढावा दिन्छ भने त्यो चाहिँ त्यो कल्चर मार्क्सिजम वास्तवमा त्यो काम गरिरहेको हुनाले यो एउटा समाजको लागि नै एउटा जोखिमको उपाय बनेको छ अथवा जोखिमको स्रोत बनेको छ, एउटा हतियार बन्न पुगेको छ, यो टुल बन्न पुगेको छ। म यतिमा राख्न चाहन्छु यसको सुरुवातको परिचयमा। हामी यसमा थप चर्चा अरू पनि हामी गर्न सक्नेछौँ र यसको साथमा आज वास्तवमा आज हामीलाई हाम्रो जुन हामी होइन सेन्टर राइट पोलिटिक्स भन्दै गर्दा है, अनि पूर्ण आस्था, विचार, अभिव्यक्ति, वाक स्वतन्त्रता, राज्यको नियन्त्रण होइन, व्यक्तिको इच्छा अनुसार अगाडि बढ्न पाउने, राज्यले सीमित कुरा मात्रै काम गरेर मान्छेलाई होइन जीवनको उसको सुखको स्वतन्त्रताको हरेक कुरालाई संरक्षण गर्ने तर पूर्ण जिम्मेवारी नै हो भन्दै गर्दा आज कल्चरल मार्क्सिजमले यो सांस्कृतिक मार्क्सवादी धारणाले कतिको जोखिम गरेको छ कि यो सहायक सिद्ध बनेको छ हाम्रो जीवनको लागि, हाम्रो देशको राजनीतिको लागि पनि होइन, अनि आर्थिक समृद्धिको लागि पनि। यी विषयलाई समेटेर आफ्नो विचार दिनु हुन म रोशन खतिवडा सरलाई अनुरोध गर्दछु। धन्यवाद विदुर सर। म रोशन खतिवडा, जनजागरण पार्टी नेपालको महासचिव।
सांस्कृतिक मार्क्सवाद र पहिचानवादी राजनीति भन्ने विषयमा रहेर मैले केही समयदेखि अध्ययन गरिराखेको छु। यो अत्यन्तै आवश्यक विश्वभरि नै अहिले बहस एकदमै चर्को रूपमा यसको बारेमा बहस भइरहेको र यसले खास गरिकन पश्चिमा पुँजीवादी राजनीतिक व्यवस्था भएका देशहरू त्यहाँका त्यहाँको समुदायभित्र घुसेर समुदायको पनि उपसमुदायहरूभित्र परिवारभित्रै पनि प्रवेश गरिसकेको अवस्था छ। त्यस कारणले यो के हो भन्ने कुरा हामी नेपालीहरूले एकदमै बुझ्नु जरुरी छ। हाम्रो समुदायमा पनि यो जरासम्म पुगिसकेको छ, परिवारभित्रै पुगिसकेको छ। यसलाई ठिक किसिमले हामीले बुझेनौँ भनेदेखि हाम्रो देशको राजनीति कतातिर गइरहेको छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ भन्ने मेरो पनि विचार हो। र जसरी ऐतिहासिक पृष्ठभूमिदेखि लिएर अहिलेसम्म पश्चिमा देशहरूमा मार्क्सवादले कसरी प्रभाव पार्यो भन्ने कुरा एक प्रकारले प्रश्न पारिदिनु भयो विदुर सरले, धन्यवाद छ। म त्यसमा केही कुराहरू थप्न चाहन्छु। अब यो धेरै व्यापक छ, यसको बारेमा हामीले अरू पनि श्रृङ्खलाहरू गर्नुपर्छ होला र हामी अब आज धेरै समय लिन सक्दैनौँ होला। त्यस कारणले मैले आफ्नो अध्ययनको क्रममा प्राप्त गरेको केही कुराहरू यहाँ म सरस्वती राख्न चाहन्छु। सेयर गर्नलाई मैले स्लाइड बनाएको छैन, त्यस कारण म यतिकै बोल्छु। एउटा चाहिँ के रहेछ भन्दाखेरि यो षड्यन्त्रपूर्वक यसलाई समुदायमा खास गरिकन आधुनिक समुदायमा प्रवेश गराइएको अवस्था रहेछ। खास गरिकन जब सोभियत सङ्घमा अथवा रुसी क्रान्ति सफल भइसकेपछि 1917 पछि मार्क्सवादी अर्थनीति प्रयोग गरियो। सबै सम्पत्तिहरू सरकारीकरण गरियो, सबै उद्योग धन्दाहरू जमिनहरू सरकारीकरण गरेर अब त्यो बेलामा रुस कृषि प्रधान देश थियो र थोरै उद्योग धन्दाहरू पनि चलेका थिए, थोरै, तर त्यसको प्रभाव थोरै थियो। अर्थतन्त्रको मुख्य स्रोत बनेको कृषि नै थियो र कृषिलाई सरकारीकरण गरेर सबै किसानहरूलाई उनीहरूले उत्पादन गरेको खाद्यान्नहरू, नगदे बालीहरू सरकारले लगेर गोदाममा राख्ने र त्यसलाई आफ्नो तरिकाले प्रयोग गर्ने गर्दाखेरि जुन मार्क्सवादी विचारधारा उनीहरूले अब त्यो संसारमा प्रयोग भएकै थिएन, उनीहरूले पहिलोचोटि प्रयोग गरे र त्यो गर्दाखेरि लाखौँ किसानहरू, लाखौँ नागरिकहरू भोकमरीले मरिसकेपछि अरू देशहरूले, खास गरी पश्चिमा देशहरूले रुसलाई गिज्याउन लागे। हुन त रुसले सकेसम्म त्यो सूचनाहरू गोप्य राख्न चाहन्थ्यो, तर पनि त्यो सम्भव हुँदै थिएन, सम्भव भएन पनि। अनि यसरी लाखौँ नागरिकहरूलाई भोकमरीमा मारेर रुसले चाहिँ हतियार निर्माण गर्ने, सेनालाई बलियो बनाउने, सैनिक बख्तरबन्द कुराहरू निर्माण गर्ने काम गरेको हुनाले आलोचना भइसकेपछि त्यो असफल भयो। मान्छेहरूले आलोचना गर्न लागे, मार्क्सवादी अर्थनीति त असफल हुने रहेछन्, नहुने रहेछ भन्ने भयो। हुन चाहिँ पछिबाट चाइनामा पनि माओ त्से-तुङ शक्तिमा आइसकेपछि त्यो प्रयोग गरे, तर माओ त्से-तुङ रहउन्जेलसम्म पनि त्यही कारणले गर्दाखेरि चाइना सधैँ अशान्त भइरह्यो। त्यहाँ भित्रभित्रै क्रान्तिहरू भइरहे, प्रतिक्रान्तिहरू भइरहे। क्रान्ति दबाउनलाई धेरै बल प्रयोग गरेर लाखौँ मानिसहरू त्यहाँ पनि मारियो। कयौँ मानिसहरूलाई, खास गरिकन अर्बन पपुलेसनहरूलाई त सडकमा बुलडोजरले पेलेर मारियो भन्नेसम्म कुराहरू पनि सुन्न पाइएको छ। तर जे होस्, मार्क्सवादी अर्थनीति असफल भइसकेपछि अब मार्क्सवादलाई फेरि अर्को रूपमा कसरी प्रयोग गर्ने त भन्ने विषयमा संसारभरि नै मार्क्सका अनुयायीहरूले मन्थन गरे होला, विचार गरे होला। र खास गरिकन पश्चिमा देशहरू, जो स्वतन्त्र देशहरू अथवा जहाँ स्वतन्त्रता थियो, आर्थिक स्वतन्त्रता, वैचारिक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता अनि शान्ति, अब औद्योगिक क्रान्तिपछि त्यहाँ एक प्रकारको वर्ग निर्माण त भएको थियो। असन्तुष्टिहरू त जहाँ पनि हुन्छन् त्यहाँ थिए। धनी वर्ग थिए, गरिब वर्ग थिए, मजदुर वर्ग थिए। उनीहरूलाई कसरी भड्काउने त अर्थनीतिले मात्रै। मार्क्सको अर्थनीति र त्यसको प्रयोग रुसमा सफल भइसकेपछि त्यसैलाई फेरि उता लगेर प्रयोग गर्न सकिने अवस्था रहेन। मानिसहरूले नपत्याउने भए।
त्यो भइसकेपछि यसलाई पहिचानको आधार बनाइएछ। अर्थनीति असफल भइसकेपछि अब मानिसको भावनासँग, मानिसको धर्म संस्कृतिसँग, मानिसको संस्कारसँग, मानिसको रीतिरिवाजहरूसँग अनि सामाजिक मूल्य मान्यताहरू अब हरेक समाजमा, संसारभरि नै सबै देशहरूमा हरेक समाजमा आफ्ना आफ्ना सामाजिक मूल्य मान्यताहरू हुन्छन्। के गर्न हुने, के गर्न नहुने सीमितताहरू हुन्छन्, स्वतन्त्रता पनि हुन्छन्, बाउन्ड्रीहरू पनि हुन्छन्। तिनीहरूको बीचमा लुप होलहरू पनि हुन्छन्, विरोधाभास जहाँ पनि हुन्छन्। तिनै विरोधाभासहरू भित्र छिरेर सांस्कृतिक मार्क्सवादको जन्म भएछ। अनि षड्यन्त्रपूर्वक तरिकाले शान्त रूपमा मिलेर सामाजिक सद्भाव कायम गरेर बसिरहेका समुदायहरूको बीचमा पनि अथवा धनी गरिबहरूको बीचमा अथवा उद्योगपति, उद्योगका मालिक अथवा मजदुरहरूको बीचमा हुने सानातिना मिसअन्डरस्ट्यान्डिङका कुराहरूलाई अथवा परिवारमै ट्रान्सजेन्डरका कुराहरू, समलिङ्गीहरूका कुराहरू अथवा तेस्रो लिङ्गी जो प्राकृतिक रूपमै त्यस्तो हुन्छन् उनीहरूमाथि गरिने व्यवहार अथवा एसियाको कुरा गर्ने हो भनेदेखि जात व्यवस्थामा आधारित समावेश भएको हुनाले एउटा जातले अर्को जातलाई हेला होचो गर्ने खालको समस्या, युरोपको कुरा गर्ने हो भने धनी र गरिबको बीचको समस्या अथवा मनमुटाव अथवा मिसअन्डरस्ट्यान्डिङ त्यसभित्र खेल्ने गरिकन यो सांस्कृतिक मार्क्सवाद चाहिँ प्रयोग गरिएछ। त्यसरी गर्दाखेरि सबै समुदायमा भएको विभेद, समुदाय बीचमा एउटा समुदायले अर्को समुदायलाई विभेद गरेको छ भने त्यो समुदायमा गएर अर्को समुदायको विरुद्धमा भड्काउने अनि फेरि अर्को समुदायमा पनि गएर अर्को समुदायको विरुद्धमा भड्काउने, त्यस प्रकारको व्यवहारहरू गरेको कुराहरू मैले मेरो आफ्नो अध्ययनमा प्राप्त गरेको कुरा। अनि समुदायमा अब अन्याय हुन्छ, साधन स्रोतहरू अपर्याप्त हुन्छन्, कति मानिसहरूको भावनात्मक चोट लागेको हुन्छ, ती विषयहरूलाई समुदायभित्र छिरेर त्यसको कारक चाहिँ अर्को समुदाय अथवा अर्को कुनै अमुक व्यक्ति अथवा कुनै उद्योगपति अथवा सरकार सञ्चालन गर्ने सरकारी अधिकारीहरू अथवा राजनीतिक दलहरू अथवा देशको प्रधानमन्त्री, राष्ट्रपति, उनीहरूप्रति आक्रोश पैदा गराइदिने, घृणा उत्पन्न गराउने प्रकारले मानिसहरूलाई शिक्षा दिन थालिएछ। त्यसले गर्दाखेरि ऐतिहासिक रूपमा एउटा पहिचान बनाएर स्थापित भएको चिजहरूलाई पनि फेरि होइन त्यो त एउटा जातीय समुदायको पहिचानको आधारमा स्थापित भएको, त्यसलाई बदल्नुपर्छ भनेर भनिदिने, अथवा एउटा समुदायको वर्चस्व भएको हुनाले त्यो समुदायले आफू खुसी गरेको कुराहरू हो, त्यसकारण ऐतिहासिक चिजहरूको पनि त्यसको नामाकरणदेखि लिएर त्यसको व्यवस्थापनदेखि लिएर सबै कुरामा कुनै समुदायको पहुँच अलि टाढा रहेछ भने त्यो समुदायको पहुँच पनि त्यहाँ हुनु पर्यो। त्यो समुदायको संस्कृति, त्यो समुदायको भावनासँग मिल्दोग गरिकन पुनर्परिभाषित गर्नुपर्छ कुनै पनि कुरालाई, समुदायको चरित्रलाई, मानिसको व्यवहारलाई, परिवारको संरचनालाई, विवाहको कुरा अघि पनि विदुर सरले गर्नुभयो। त्यसै गरिकन बालबच्चा जन्माउने कुरालाई पनि, कति जन्माउनु हुने नहुने भन्ने कुरा, भ्रूण हत्या गर्ने कुरालाई पनि, मानिसले आफ्नो इच्छा अनुसार भ्रूण हत्या गर्न पाउनुपर्छ भन्ने कुरा, लिङ्ग परिवर्तन गर्न पाउनुपर्छ भन्ने कुरा, यस प्रकारले सांस्कृतिक मार्क्सवादले समुदायभित्र छिरेर विग्रह ल्याउने काम गरिरहेको कुराहरू हामीले पाउँछौँ। अनि यसलाई चाहिँ उग्र धार्मिक, सांस्कृतिक वा घोर दक्षिणपन्थी राजनीतिक विचारधारा मिक्स गरिदिएर समुदायमा भएका समस्यालाई पनि उग्र रूपमा सम्बोधन सरकारले अथवा राज्य सत्ताले कतिचोटि समस्याहरूलाई सही किसिमले सम्बोधन गर्न सकेको हुँदैन। अनि त्यो कमजोरी भेटाइसकेपछि त्यसलाई चाहिँ एकदमै उग्र रूपमा प्रचारबाजी गरिदिने अनि त्यस प्रकारको शिक्षा दिने गरिसकेपछि मानिसहरूलाई जसले अलिकति भावनात्मक रूपमा अथवा व्यवहारिक रूपमा, आर्थिक रूपमा अन्यायमा परेको महसुस गरेको हुन्छ उसलाई चाहिँ भड्काइदिइसकेपछि त्यहाँ शान्ति खलबली नै भयो। अनि त्यसले गर्दाखेरि त्यसको राजनीतिक फाइदा चाहिँ लिन सकिने भयो। यो स्वतन्त्र समाजमा हतियार उठाएर, क्रान्ति गरेर, सङ्घर्ष गरेर, युद्ध गरेर जित्न नसकिने भइसकेपछि शिक्षाको माध्यमबाट आफ्ना विचारधाराहरूलाई गलत तरिकाले अथवा कसरी प्रचार गर्दाखेरि, मानिसहरूलाई कसरी कन्भिन्स गर्दाखेरि आफ्नो इच्छा अनुरूप
आफ्नो इच्छा अनुकूल आफ्नो स्वार्थ अनुकूल चलाउन सकिन्छ, त्यही अनुसार यसलाई प्रयोग गरेको पाइयो। त्यसले गर्दाखेरि कुनै समुदायमा एकल जातीय वा धार्मिक वर्चस्व रहेछ भने अथवा कुनै एउटा धार्मिक समुदायको चाहिँ बहुमत रहेछ र त्यो समुदायमा त्यही धार्मिक समुदायको अभ्यास त्यसको डोमिनेन्स भएको हुनाले उसको त्यो धार्मिक समुदायले गर्ने अभ्यासलाई अरू समुदायले पनि जबरजस्ती पालना गर्नुपर्ने कतिचोटि हुन सक्छ। अनि त्यो हुँदाखेरि कुनै पनि ठाउँमा अल्पसंख्यक धार्मिक समुदाय अथवा जातीय समुदाय अथवा अल्पसंख्यक लैङ्गिक समुदाय हुन्छन्, उनीहरूको बीचमा गएर अनि बहुमतले तिमीहरूमाथि यसरी अन्याय गरिरहेको छ, अब उनीहरूको विरुद्धमा आक्रामक तरिकाले विरोध गर्नुपर्छ, आवाज उठाउनुपर्छ, आन्दोलन गर्नुपर्छ, यो गर्नुपर्छ भन्ने प्रकारले उनीहरूलाई भावनात्मक रूपमा उचाल्ने काम गरेको हामीले पाउँदछौँ। नेपालमै पनि यो माओवादी युद्धको समयमा धेरै धार्मिक धार्मिक स्थलहरूमा आक्रमण गर्ने कामहरू, धर्मगुरुहरूमाथि आक्रमण गर्ने कामहरू, विभिन्न धर्मका धर्मगुरुहरूमाथि आक्रमण गर्ने अनि उनीहरूले मान्दै आएको कतिवटा रीति चलनहरूलाई जबरजस्ती परिवर्तन गरिदिन खोज्ने, मानेन भनेदेखि भाटे कारवाही गर्ने जस्ता कामहरू गरेको हामीले देख्यौँ। अनि त्यहाँ विरोध गर्न सक्ने क्षमता कसैको थिएन, आँट थिएन कसैको पनि। माओवादी युद्ध एउटा समयमा उत्कर्षमा पुगेको बेलामा कसैले बोल्ने हिम्मत गर्दैन थियो, हामी कसैले नि बोल्न सक्दैन थियौँ। अनि उनीहरूले त्यहाँनिर धार्मिक जातीय समुदायभित्र छिरेर एउटा निश्चित वर्गको विरुद्धमा अर्को वर्गहरूलाई एकदमै आक्रोशित बनाउने कामहरू उनीहरूले गरे। त्यस प्रकारले गर्दाखेरि त्यसको परिणाम चाहिँ के हुने भयो भन्दाखेरिमा समुदायमा शान्ति त नहुने भयो। अन्याय छ तर त्यसको समाधान के हो त भन्नेतिर गएन त्यो बहस। सांस्कृतिक मार्क्सवादको ठुलो समस्या एउटा यो पनि रहेछ कि अन्याय त छ समुदायमा, राज्यले पनि अन्याय गरेको छ, अथवा कुनै अर्को पहुँच भएको वर्गले कमजोर वर्गलाई अन्याय गरेको छ, अथवा विभिन्न कारणले मानिस विभिन्न समुदायमा अन्यायमा परेका छन्। अब अन्यायमा परेका छन् भने उनीहरूको लागि सही समाधान के हुन सक्छ त भन्नेतिर बहस नगएर अन्याय गर्ने को हो त, अन्याय गर्ने चाहिँ मेरो दुश्मन हो र मेरो दुश्मन को हो त भनेर दुश्मन खोज्नेतिर गयो। त्यसले गर्दाखेरि दुश्मनी बढाउने बाहेक मेलमिलाप ल्याउने कुरा त्यहाँनिर देखिएन, शान्ति स्थापना गर्ने कुरा त्यहाँनिर देखिएन। एउटा समुदायमा सबै वर्ग, सबै जाति समुदाय, अल्पसंख्यक, विभिन्न भाषा बोल्ने, विभिन्न धर्म मान्ने, विभिन्न शारीरिक रूपमा अपाङ्गता भएका अथवा प्राकृतिक रूपमा तेस्रोलिङ्गी भएर जन्मिएका यस्ता व्यक्तिहरू सबै अटाउन सक्छन्। त्यो समुदायभित्र समस्या छन् तर त्यही समुदायभित्र सबै व्यक्तिहरू अटाउन सक्छन्, सबैको भावनाको बुझाइ हुन्छ, सबैको समस्याको समाधान हुन सक्छ भन्ने खालको सोलुसन निकाल्ने खालको चाहिँ बहस भएनछ, हुँदो रहेनछ। सांस्कृतिक मार्क्सवादको एउटा ठुलो समस्या। अनि एकातिर अब यसले फेरि धार्मिक समुदायमा धेरै खेलेको पनि पाइयो। विश्व राजनीतिमा अहिले अध्ययन गर्ने हो भनेदेखि राइट र लेफ्टको कुरा हुँदै गर्दाखेरि राइटिस्ट देशहरू कतिवटा छन् जो एकदमै एक्सट्रिम राइटिस्टहरू पनि छन्, जस्तै उदाहरणको लागि इरान, अफगानिस्तान जस्ता कतिवटा देशहरू। अनि ती देशहरूमा उग्र धार्मिक सांस्कृतिक र घोर दक्षिणपन्थी राजनीतिक विचारधारा चाहिँ आपसमा घुलेको छ। धार्मिक सांस्कृतिक आस्था र विश्वासको आधारमा राजनीतिक सञ्चालन गर्ने, सरकार सञ्चालन गर्ने, त्यहाँको सबै नीति नियमहरू त्यसको आधारमा बनाउने भएको हुनाले एउटा धार्मिक समुदाय जो बहुमतमा छ उसले त्यो गरिसकेपछि अल्पमतमा पर्नेमा सधैँ अन्याय पर्ने भयो। एकल धार्मिक सांस्कृतिक नियम कानुन अनुसार अर्को धर्ममा आस्था राख्ने त्यो नियम कानुनभित्र छिर्न नसक्ने भयो। अनि त्यहाँ सधैँ द्वन्द्व रहिरहने भयो, द्वन्द्वको समाधान दीर्घकालीन रूपमा नहुने भयो। त्यो भइसकेपछि त्यसको समाधान के त भन्नेतिर चाहिँ नगएर मार्क्सवादको बहस चाहिँ एउटा समुदाय अर्को समुदायको दुश्मन, अनि दुश्मनलाई सकेसम्म सिध्याउनु पर्ने, दुश्मनलाई सकेसम्म बोल्न नदिनुपर्ने अथवा फरक विचार राख्न नपाइने,
जसले फरक विचार राख्छ उसलाई आक्रमण गर्नुपर्ने, उसलाई सिद्ध्याउनु पर्ने, त्यस्तो खालको भावना, त्यस्तो खालको शिक्षाद्वारा मानिसको भावनालाई भड्काइदिएको हुनाले अब दुईटा समुदायको बीचमा एउटाले अर्कोलाई दुश्मन भनेर सधैँभरि त्यही कुरा आइरह्यो भनेदेखि पुस्ता पुस्तासम्म एउटाले अर्कोलाई दुश्मनै भनिरहने भयो, मेलमिलाप त कहिले पनि नहुने भयो। भनेपछि त्यहाँ शान्ति कहिले पनि नहुने भयो, एकअर्काको विरुद्धमा सधैँ सङ्गठित भएर आक्रमण गर्ने कुराहरू हुने भयो। अब अहिलेको आधुनिक जमानामा हतियारहरूको विकास गर्ने, ड्रोनहरूको विकास गर्ने, विभिन्न खाले आत्मघाती र अन्य प्रकारका आक्रामक हतियारहरूको विस्तार गर्ने, अनि एकअर्कालाई आक्रमण गर्ने, रक्तपात गर्ने, हिंसा र रक्तपात चाहिँ त्यसको अन्त्य कहिले पनि नहुने भयो। यसको पछाडिको कारण के हो त भनेर खोज्दै जाँदाखेरि यो सांस्कृतिक मार्क्सवादले त्यहाँ काम गरेको पाइयो। त्यसकारणले त्यो गलत भइरहेको छ भन्ने कुरा मेरो अहिलेसम्मको अध्ययनको बुझाइ। अनि यो सांस्कृतिक मार्क्सवाद भन्ने चिज चाहिँ बहुरूपी हुने रहेछ। यो बहुरूपी हुने रहेछ। यसले दुवैतिर यो दुईधारे तरवार जस्तै हुने रहेछ। यसले दुवैतिर जता पनि मिल्ने गरी व्याख्या गर्न मिल्ने, अनि जसको पनि भावनासँग खेल्न मिल्ने। त्यसकारणले एउटा जस्तै समाजवादको कुरा, साम्यवादको कुरा अथवा मार्क्सवादी अर्थनीतिकै कुरा गर्दाखेरि पनि वर्गविहीन समाजको परिकल्पना जो गरिएको छ, एकातिर द्वन्द्वात्मक भौतिकवादको कुरा गरिएको छ। समुदायमा सधैँ दुईटा वर्ग हुन्छन्, वर्गको बिचमा द्वन्द्व भइरहन्छ, अनि द्वन्द्वकै कारणले एक आपसमा द्वन्द्व हुँदै जाँदाखेरि त्यसबाट अर्को एउटा केही नयाँ चिज आविष्कार हुन्छ भनिन्छ। तर फेरि अन्तिम परिकल्पना चाहिँ के हो त भन्दाखेरि द्वन्द्वविहीन के अरे वर्गविहीन समाज। अब वर्गविहीन समाज हुने भने त द्वन्द्वात्मक भौतिकवाद किन चाहियो? त्यसकारणले मैले बहुरूपी भन्न खोजेको, एकातिर त्यो भनेको छ भने अर्कोतिर वर्गविहीन परिकल्पना गरिएको छ। अब त्यो परिकल्पना गर्दै गर्दाखेरि पनि वर्ग त रहिरहने भयो। सत्तामा जो हुन्छ उसले चाहिँ सबै सरकारीकरण गरेर राज्यको स्रोत साधन आफ्नो कब्जामा पार्ने भयो, अनि उसले चाहिँ आफू खुसी उपयोग गर्न पाउने भयो। जो सत्तामा हुँदैन, जसको शक्ति कमजोर हुन्छ, जो खास गरिकन सर्वसाधारण निमुखा नागरिकहरू भनौँ, उनीहरू चाहिँ शासित वर्गमा, दास वर्गमा रहिरहने भए, सत्तामा उनीहरू चाहिँ मालिक वर्गमा रहने भयो। भनेपछि त्यहाँ दुईटा वर्ग त सधैँ रहने रहेछ। रसिया र चाइनाको भोकमरी पनि त्यही हो। सत्तामा हुने मालिक वर्गहरू त भोकमरीमा मरेनन्, नागरिक वर्ग नै भोकमरीमा मरे। त्यसकारणले त्यो कल्पना नै भ्रम रहेछ, झुटो रहेछ भन्ने मैले बुझ्छु। त्यो भएको हुनाले त्यसै गरी समाजवाद अथवा साम्यवादकै कुरा गरौँ, एकछिन हामीले यसरी सोच्ने हो भने पनि अलिकति बुझ्न सजिलो हुन्छ होला। जस्तै मेजरमेन्ट, हरेक कुराहरूको योजना बनाउँदा अथवा एउटा दूरदर्शन राख्दा, लक्ष्य राख्दाखेरि त्यसको मेजरमेन्ट के हो भन्ने कुरा विचार गरिन्छ। नाप्न सकिने हुनु पर्यो, हैन? भौतिक रूपमा अथवा कुनै न कुनै रूपमा नाप्न सकिने हुनु पर्यो। जस्तै हामी गरिबीको रेखा भनेर एउटा परिकल्पना गरिएको छ, एउटा नाप्न सक्ने रेखा। अनि प्रति व्यक्ति आय एउटा परिकल्पना गरिएको छ। हरेक राज्यको व्यक्तिहरूको, नागरिकको प्रति व्यक्ति आय फरक फरक हुने भयो। गरिबीको पनि एउटा मापक फरक हुने भयो। तर समाजवाद अथवा साम्यवाद अथवा वर्गविहीन समाज, यी कुराहरूको मापक छैन। के हुँदाखेरि चाहिँ समाजवाद आउँछ त भन्ने कुराको एउटा स्पष्ट मापक छैन। के हुँदाखेरि चाहिँ साम्यवाद आउँछ त भन्ने कुराको स्पष्ट मापक छैन। त्यसकारणले त्यो चाहिँ गलत छ भन्ने लाग्छ। अनि त्यो गलत छ, त्यसको एउटा स्पष्ट मेजरमेन्ट नभइसकेपछि हरेक व्यक्तिले आफ्नो सुविधा अनुरूप त्यसको व्याख्या गर्न सक्ने भयो। आफ्नो सुविधा अनुरूप व्याख्या गर्दाखेरि मेरो व्याख्या एउटा हुने भयो, अर्को व्यक्तिको व्याख्या अर्कै हुने भयो, शासक वर्गको व्याख्या एउटा हुने भयो, गरिब वर्गको व्याख्या एउटा हुने भयो, बेरोजगार नागरिकको व्याख्या एउटा होला, धनी सम्पन्न पुँजीपतिको व्याख्या एउटा होला। त्यो गर्दाखेरि यो मार्क्सवाद भन्ने चिज नै बहुरूपी रहेछ भनेर मैले भन्न खोजेको। अनि मार्क्सवाद पनि त्यस्तै बहुरूपी भइदियो। र यसमा सानो एउटा व्याख्या हरेकको हुन पाउने भयो। तर जहाँ चाहिँ यो समाजवादी, साम्यवादी, मार्क्सवादी, कम्युनिस्ट राज्य छ, त्यहाँ चाहिँ अर्कोले आफ्नो राख्न बोल्नै पो पाउँदैन भने चाहिँ कसरी मल्टिकल्चरल, होइन? कसरी, होइन, जनताको, नागरिकको स्वार्थ भयो र
अर्को दल, अर्को व्यक्ति, अर्को शक्ति, पार्टीमा अर्को गुट, अर्को पक्ष, होइन पार्टीभित्र हुन्छ नि पक्ष विपक्ष, त्यो ल्याउनु नपर्ने भयो है। आफ्नो नेताहरूलाई मार्ने काम होइन, सिद्धाउने काम भइहाल्यो भनेपछि वास्तवमा यो कति जटिल छ कुरो, उनीहरूको भ्रम नै होइन। त्यहाँ अन्तर पार्टी लोकतन्त्र भनेको छ, छैन त्यहाँ लोकतन्त्र। त्यही त, धन्यवाद विदुर सर। त्यस कारणले बहुरूपी भनेर मैले भन्नु खोजेको, किनकि एकातिर डिफेक्टो गभर्मेन्ट भन्ने पनि छ नि त। फेरि एउटा पार्टी सिस्टममा जाने, समाजवाद लागू गर्ने बित्तिकै रसियामा नि त्यही गरेको देखियो, चाइनामा नि त्यही गरेको देखियो। अरू सबै पार्टीहरूलाई प्रतिबन्ध लाएर एउटा मात्रै पार्टीले राज्य सञ्चालन गर्ने कुरा। अनि डिफेक्टो रुल भन्ने बित्तिकै अब त्यहाँ अन्तर पार्टी अथवा लोकतान्त्रिक आचरण अथवा त्यहाँ फरक विचार छलफल गर्ने, बहस गर्ने भन्ने कुरा त लिटरली प्रतिबन्धित नै हुने भयो। त्यो भइसकेपछि अब नागरिकले पनि फरक विचार राख्न अथवा विरोध गर्न अथवा आफ्नो मतभिन्नता राख्न, जाहेर गर्न नपाउने अवस्था त हुने नै भयो। जसले त्यो गर्छ उसलाई निषेध गर्ने कुरा। यो मत होइन, मत राख्ने कुरा आइरहेको हुनाले लगभग 45 मिनट पनि कट्यो। विपिन हुनुहुन्छ, उहाँले पनि यसमा के राख्न चाहनुहुन्छ? थोरै सिरोसल रोके त, उहाँले के थप्नुहुन्छ कि? हजुर धन्यवाद। म सुनिराखेको छु। मैले अघि सुरुमै कन्फेस गरेँ यो सांस्कृतिक मार्क्सवादको बारेमा अध्ययन त मैले पहिले पनि गरे हो, तर करिब करिब भुलिएँ कि म अलमल्ली यो खास यसको ठ्याक्कै व्याख्या के हुन्छ, हिजो गरिएको व्याख्या अहिले लागू हुन्छ कि हुँदैन। मैले पढ्दै गर्दाखेरि, मैले पोलिटिकल साइन्सको अध्ययन गर्दै गर्दाखेरि यसो वर्ष गर्नेको झन्डै 22-23 वर्ष अगाडि पढाए रहेछु मैले यो विषय। अनि यति बिचमा अहिले आएर यसलाई त्यही मेरो पढाइकै आधारमा बुझ्न मिल्छ कि मिल्दैन भन्ने कुरामा म अल्मलिएको। अघि भर्खर एउटा सानो उदाहरण तपाईँलाई, यो ठ्याक्कै सांस्कृतिक मार्क्सवाद भन्न खोज्या होइन, तर यो स्लो पोइजन टाइपको, खास गरी चेतनामा आक्रमण गर्ने र एक ढङ्गले एउटा विचारलाई प्रभावित गर्दै लगेर अन्तिममा त्यो विचार मात्रै सही हो, बाँकी विचारहरूलाई बर्खास्त गर्ने भन्ने ढङ्गले यसको त्यो लक्ष्यमा गइराखेको भन्ने बुझ्या हो मैले। सानो उदाहरण चाहिँ, म लुभु भन्ने ठाउँमा बस्छु। अनि लुभु चाहिँ पुरानो बस्ती हो, यो ऐतिहासिक बस्ती, धेरै सयौं वर्ष पुरानो बस्ती। अनि त्यहाँ नेवारी बस्ती मात्रै हो। अब लुभु चाहिँ पर्टिकुलरली नेवारी समुदाय भएको बस्ती। अनि समग्रमा हामीलाई थाहा छ नेवारी जाति का अब भनौँ न अरू पनि होलान्, तर सामान्यतया हिन्दू र बुद्धिस्ट भनेर नेवारहरूलाई धर्मका आधारमा हेरिन्छ। उहाँहरू त्यो दुईटा धर्मका अनुयायी हुन् भनेर मान्ने गरिन्छ। तर रमाइलो कुरा के हो भने, नेवारी बस्तीभित्र आज एउटा यो चैते दशैंको के प्रोग्राम भइराखेको छ। बिहानदेखि माइक लगाएर त्यहाँ गीत भजनहरू गाइएको छ अनि मान्छेहरू त्यहाँ अनुयायीहरू गएर पूजाआजा गरिराखेका छन्। अनि मैले नोटिस गर्दै आएको क्या, यो कुरो सुन्दै थिएँ तपाईँको कुरा र मैले नोटिस पनि गरेको। नेवारी बस्तीभित्रको त्यो पर्टिकुलर नेवारी बोल्ने मान्छेहरू, त्यो धर्मका अनुयायीहरूले बिहान जाँदै गर्दा पनि त्यहाँ लगाएको गीत, बजाइएको गीत, त्यो लाउड स्पिकरमा बजाइएको छ, त्यो गीत हिन्दी छ। फर्केर आउँदा पनि म हिन्दी नै सुनेर आएँ कि। मैले यो उठाउन खोजिराखेको चाहिँ यो खालको एउटा ब्रेन वास गर्ने, भोलि तपाईँले अचम्म मान्नु पर्दैन सबै हिन्दूहरूले हिन्दी भाषा बोल्न पर्छ भनेर यहाँ कसैले भन्यो भने अचम्म मान्न पर्दैन। किनभने यो बिस्तारै बिस्तारै तपाईँलाई थाहा छ नेपालको जनसांस्कृतिक संरचना हैन, यहाँको विविधता सबै कुरा थाहा छ नि। तर यहाँ भोलि गएर अब यहाँ सांस्कृतिक धर्मवादको कुरा आइराखेको छ, सांस्कृतिक धार्मिक राष्ट्रवाद पनि बढेर गइराखेको छ नि। यो त्यसको अर्को रूप हो भन्दैछु म। त्यो मार्क्सवाद, सांस्कृतिक मार्क्सवाद नै भनेको छैन, तर त्यस्तै प्रकारले मानिसहरूलाई दिग्भ्रमित गर्ने र एकतिर लगेर यो मात्रै सही, बाँकी असत्य हुन्, बाँकी फगत हुन्, बाँकी काम लाग्ने हुन्, यिनीहरूको चाहिँ डटेर विरोध गर्नुपर्छ, निषेध गर्नुपर्छ भन्ने ठाउँमा मान्छेहरूलाई पुर्याउने प्रकारले यो एउटा स्लो पोइजन हालिने रहेछ। मैले बुझ्न चाहेको, यो लुभु बस्तीभित्रका पर्टिकुलर नेवारीहरूले आफ्नो धर्म आस्थाको स्तुतिको भजन गाउँदा बजाउँदा सुनाउँदा
नेवारी भाषा छैन र, नेवारी चल्दैन र, वा नेपाली कम्तीमा पनि दोस्रो त होला उहाँहरूको लागि नेपाली भाषा, हिन्दी भाषा किन चाहियो भन्ने मेरो प्रश्न के हो। यही कुरा तपाईले मैले अध्ययन गर्दै गर्दा थाहा नेपालमा मास्टर्स डिग्रीका लागि मैले अध्ययन गर्दै गर्दा र त्योभन्दा अलि 10-15 वर्ष अगाडितिरको कुरा हेर्ने हो भने रसामा फुल स्कलरसिप लिएर जाने मान्छेहरू ओहिरो लाग्थे र त्यति बेला रसाले नेपालीहरूलाई प्रशस्त निशुल्क हैन एक ढङ्गले फुल छात्रवृत्ति दिएर लग्यो। त्यति मात्र हैन, नेपालमा त्यति बेलाकै हिसाबमा भन्यो भने करोडौं रुपैयाँ खर्च गरेर लाल साहित्य यहाँ अनुवाद गर्न लगाइयो। यो अनुवादकहरूलाई भनौँ न राम्ररी तलब खुवाइयो र प्रकाशन गरियो। अहिलेको नेपाली कम्युनिस्टहरू जुन ढङ्गले कम्युनिस्ट त्यो विचारको विकास भएर आएको छ र उहाँहरू आफूलाई कम्युनिस्ट दाबी गर्नुहुन्छ नि, ती सबै प्राय जसो मानिसहरू ती लाल साहित्यबाट आएका मान्छेहरू, त्यो स्कुलिङबाट आएका मान्छेहरू। यो त्यति बेलाको सांस्कृतिक मार्क्सवादले एउटा लक्ष्य लिएको थियो, त्यति बेला बडो चर्चा हुन्थ्यो, विश्व कम्युनिस्ट भाइचारा। तपाईले त्यो शब्द सुन्नु भएको थियो, त्यो भाषा सुन्नु भएको थियो कि थिएन? विश्वका कम्युनिस्टहरू एक हौं, विश्वका मजदुरहरू एक हौं भन्दै भन्दै विश्वका कम्युनिस्टहरू एक हौं। अनि हामीलाई अध्ययन गर्दै जाँदाखेरि केसम्म सिकाइन्थ्यो अर्थात् ती लाल साहित्यमा केसम्म पढ्न सकिन्थ्यो भने यो संसार सबै एकै माइन्डसेटको हुन्छ, एउटै राज्य हुन्छ, एउटै डिफेक्टो हुन्छ र कम्युनिस्ट मात्रै हुन्छ के हो। त्यसले हो नि त साम्यवाद भनेको। साम्यवादको ठ्याक्कै त्यो उटोपियाको कुरा गर्दा त्यो अन्तिम परिदृश्य चाहिँ के हुन्छ त भनेर भन्दै गर्दाखेरि सबै विश्वभरिका ग्लोबल सिटिजन्स चाहिँ कम्युनिस्ट डिफेक्टो अन्तर्गत हुन्छन्। लाग्दैन कि हामी देख्छौँ एकाडेमीमा पनि, युनिभर्सिटीहरूमा, विश्वविद्यालयमा पनि वास्तवमा यो कल्चरल मार्क्सिजमलाई लिबरेसन थियोलोजी हामी देख्छौँ हैन, थियोलोजिकल इन्स्टिट्युसनहरूमा त्यसको नाममा, बहुसांस्कृतिकवादको नाममा अनि पोलिटिकल करेक्टनेसको नाममा अनि आज आएर ट्रान्सभेस्टिजम है, जेन्डर इस्युज अनि सेक्सुअल ओरिएन्टेसनमा यो तरिकाले हैन आज सोध्न मन पर्यो। मैले छोरी मान्छे जस्तो लाग्यो आज, कहिले म छोरा मान्छे जस्तो लाग्यो भनेको घरमा हैन। म चाहिँ आज छोरी मान्छे लुगा लाए म छोरा मान्छे जाने टोयलेटमा जान्छु, म छोरा मान्छे हो बायोलोजिकल्ली है, फङ्सनिङ छ, तर म चाहिँ छोरी मान्छेको लुगा लाएर छोरी मान्छेहरू जाने टोयलेटमा जान पाउनुपर्छ, बाथरुममा जान पाउनुपर्छ। यस्तो प्रकारको माग आइरहेको छ। यो विकृति हो। हामी सानो मन गर्दैनौँ, हामी धार्मिक अन्तर्राष्ट्रवादको विरुद्धमै छौँ, तर मान्छेलाई मान्छेभन्दा कमको, जनावरको, पशुको हैन, हुइमको, कसैको कल्पनाको आधारमा, लुगा लाएको आधारमा हैन, सर्जिकल अपरेसन गरेर म चाहिँ छोरी मान्छे भएँ, छोरा मान्छे भएँ भन्ने आधारमा सम्पूर्ण राज्यले समाजले त्यो कुरा मानिदिनु पर्ने, चर्चले, मन्दिरले, त्यहाँका पास्टर लिडर अगुवाहरूले, धार्मिक पुजारीले त्यो कुरा स्वीकार गरिदिनु पर्ने जुन माग राखिएको छ नि, वास्तवमा अत्यन्तै यो हाम्रो विवेकको विरुद्धमा छ, व्यक्तिगत स्वतन्त्रताको विरुद्धमा छ, प्राकृतिक र स्वाभाविक न्यायको सिद्धान्तको विरुद्धमा छ। यो सांस्कृतिक मार्क्सवाद चाहिँ अत्यन्तै जटिल विषय छ। यस विषयमा आज एकाडेमीमा चर्चा हुनुपर्ने त्यहाँ भइरहेको छैन, त्यहाँ साइलेन्स गरिएको छ, त्यहाँ क्यान्सल कल्चर छ। आज यो कुरा हामी देखिरहेका छौँ। युरोप अमेरिकामा, नेपालले पनि कुरा भइरहेको छ। यसको विरुद्धमा हामी छौँ, किनकि हामी हरेक व्यक्तिलाई स्वतन्त्र भएर फक्रन, फल्न, फुल्न दिनुपर्छ भन्ने मान्यता हामी राजनीतिक रूपमा पनि राख्दछौँ, मानव अधिकारको रूपमा पनि राख्दछौँ र त्यो चाहिँ वास्तवमा युनिभर्सल हो, त्यो विश्वव्यापी सिद्धान्त हो। एउटा अमुक कुनै हैन जाति, भाषा, धर्म, कलर, लिङ्गीयता, क्षेत्रको आधारमा मान्छेलाई परिभाषित गरेर सानो गर्नु हुँदैन। यसमा हामी स्पष्ट हुन्छ। आजको निम्ति हाम्रो छलफललाई हामी सांस्कृतिक मार्क्सवाद र त्यसले ल्याउने पहिचानको जुन राजनीति गरिएको छ, कहिलेकाहीँ विभाजनको राजनीति, क्षेत्रीयतावादी राजनीति पनि बनेको छ नेपालको सन्दर्भमा, यसमा हामी कसरी सचेत रहनुपर्छ भन्दै गर्दा हामी फेरि न्यायको, समताको हैन, सबैलाई समेट्ने कुराको विरुद्धमा कदापि छैनौँ, तर सबैलाई समेट्न भन्दा एउटा पार्टिकुलर पछिलाई समेटेर एउटा चाहिँ बोल्न नदिने, त्यसको चाहिँ हामी विरुद्धमा छौँ। यति भन्दै आजको हाम्रो यो स्वतन्त्र राजनीतिक बहसको तेस्रो सिजनको तेस्रो श्रृङ्खला, तेस्रो एपिसोड आजको हामी अन्त्य गर्छौँ। जति यहाँले पछिबाट फेसबुकमा हामीलाई एयर गर्नेछौँ, युट्युबमा राख्नेछौँ। हेर्नु चाहिँ सबैजनालाई पनि धन्यवाद दिँदै अनि आजका सहभागी र प्रस्तुतकर्ता सबैजना पनि धन्यवाद दिँदै हामी आजको कार्यक्रम यहाँ अन्त्य गर्छौँ।
हस् त धन्यवाद। धन्यवाद।